प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ सरकार गठनका क्रममा नेकपा एमाले र नेपाली कंग्रेस बीच भएको सात बुँदे सहमति सार्वजनिक गर्नुभएको छ। विश्वासको मत माग्ने क्रममा ओलीले आजको संसद बैठकमा सात बुँदे सहमति सार्वजनिक गर्नुभयो। एमाले र कंग्रेसले आम नागरिकको चाहना अनुसार विकासको गति बढाउने, भ्रष्टाचार हटाउने लक्ष्य सहित राष्ट्रिय सहमतिको सरकार बनाउने, संविधान कार्यान्वयनका सबल र दुर्लभ पक्षको अध्ययन गरेर संविधान संशोधन गर्ने र कानून निर्माणलाई प्राथमिकता दिने सहमति भएको ओलीले बताउनुभयो। सुशासनका लागि स्टन्ट होइन, सही इन्टेन्सन चाहिन्छ। यस सरकारले आफू अग्लो हुन अरूलाई होचो बनाउने कोसिस गर्ने छैन। आफू गुरु देखिन अर्काको अनुहारमा हिलो स्याप्ने काम पनि गर्दैन। यो सरकारको पाँचौँ प्राथमिकता हो। सभामुख महोदय, यी पाँच प्राथमिकता बाहेक सरकारले सार्वजनिक सेवा प्रभावकारी बनाउन र नागरिकको दैनन्दिन जीवनलाई सहज बनाउन अन्य सेवा प्रवाह, नीति निर्माण र विकास सम्बन्धी कामहरू गर्दै जानेछ। त्यसमध्ये केही कामहरूलाई म यहाँ छोटकरीमा राख्न चाहन्छु। नेपालभित्र जुनसुकै भौगोलिक क्षेत्रमा बसोबास गर्ने नेपालीलाई राज्यले उपलब्ध गराउने नागरिकता, राष्ट्रिय परिचय पत्र र सवारी चालक अनुमति पत्र अनलाइन प्रणालीबाट उपलब्ध गराउने व्यवस्था गर्नेछौँ। अघि भर्खरै पनि सदनमा उठेको छ कि 90, 95, 98, 99, 100 वर्षका बुढाबुढीलाई घन्टौँसम्म लाइन लगाउने यस खालको परिपाटी हुनु हुँदैन। जनता मालिक हुन्, जनता सार्वभौम छन् र हामीले जनताको सेवा गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। हामी जनताका मालिक होइनौँ, जनतालाई थर्काउने तर्साउने होइन, जनतालाई दुःख दिने होइन भन्ने कुरा बुझ्नुपर्छ। हाम्रो काम सेवा गर्ने हो। यस्तै अर्थतन्त्रमा देखिएको सुस्तता हटाएर चलायमान बनाउने, विदेशी लगानी आकर्षित गरेर देशमै रोजगारी सिर्जना गर्ने, अहिलेको सरकार दुई वर्ष एमाले र बाँकी समय नेपाली कंग्रेसले चलाउने तथा संघीय सरकारमा जस्तै प्रदेश सरकारहरू पनि मिलेर चलाउने सहमति भएको प्रधानमन्त्री ओलीले बताउनुभयो।